साथीहरू नमस्ते, जर्मन नेपाली क्लासमा तपाईँहरूलाई स्वागत छ। आज हामीले पर्सनल प्रोनोमेनको अकुजेटिभ केस सिक्नेछौँ। लास्ट क्लासमा हामीले पर्सनल प्रोनोमेनको नोमिनेटिभ सिक्यौँ। यिनीहरू नोमिनेटिभ केस इख, दु, एर, जी, एस, वेर, एयर, जिएनजी। यी नोमिनेटिभ केसहरू अकुजेटिभमा जाँदा इखको मिच, दुको डिच, एरको इन, जीको जी, एसको एस, वेरको उन्स, एयरको ओइक, अनि जी जीको जी प्लुरल, जी अनि जी फर्मालिटी, जी फर्मल यु जी नै हुन्छ। नोमिनेटिभ भनेको फर्स्ट पर्सन सब्जेक्ट हो भने अकुजेटिभ भनेको सेकेन्ड पर्सन अब्जेक्ट हो। नोमिनेटिभको केही उदाहरणहरू हामीले 13 लेसनमा हेऱ्यौँ, अब अकुजेटिभको सिकौँ। अकुजेटिभ केस इख मिच, फर्स्टमा ich bin Rishi, I'm Rishi, ja, hörst du mich, do you listen me, oder kennst du mich, mich, ich komme mit, kennst du mich, do you know me, ich komme mit, ma change bhayo. Second, du, dich, wie heißt du, ich kenne dich nicht, du vom change bhayera ditch bhayo, ich kenne dich nicht, I don't know you, maile timilai chindina, wa ich kenne dich, I know you, ich höre dich, I listen you, ich liebe dich, I love you. Yo accusative case ko dherai case haru hun sakcha, भर्ब अनुसारले चेन्ज भएर धेरै चिजहरू हुन्छ। हामीले जस्ट अन्डरस्ट्यान्डिङको लागि केही उदाहरणहरू मात्र सिक्छौँ। एयर इन दास इज राम, एयर इज बुस फारर, यो राम हो, ऊ बस ड्राइभर हो, इफ किन्ने इन, मैले उसलाई चिन्छु, आई नो हिम, वा इफ हरे इन, आई लिसन हिम, जी जी, जी को चेन्ज हुँदैन, जी नै हुन्छ अकुजेटिभमा। यो सी हो, उनी फेमिनिन, दास इज सीता, जी इज क्रांकेन स्वस्थ, दास इज सीता, उनी सीता हुन्, जी इज क्रांकेन स्वस्थ, उनी नर्स हुन्, क्राङ्क स्रष्टा भनेको नर्स। इक्फेन्डे जी सेस हुन्, मलाई लाग्छ उनी एकदमै राम्रै छन्। जीको जी नै फर्म चेन्ज भएन अकुजेटिभमा। इक केन्ने जी, इस मार्क्स जी, आई लाइक हर, एस एस पनि चेन्ज हुँदैन, एस एस, दास इज माइन अटो, एस इज न्यू, यो मेरो गाडी हो, यो नयाँ छ। इक्फिन्डे एस से टोया, मलाई लाग्छ यो एकदमै महँगो छ। इक्फिन्डे एस से बेक्वेम, आई थिङ्क वा आई फाइन्ड इट्स भेरी कम्फर्टेबल। इक्कोफे एस, इक फारे एस, मैले यसलाई किने, म यो चलाउँछु, एसको एस। अब प्लुरल फर्म भेर, भेरको उन्स हुन्छ, भेर आले सुजामेन लर्ने डच, वी अल टुगेदर लर्निङ जर्मन, केन्स दुन्स, डु यु नोस, के तिमी हामीलाई चिन्छौ,
Er sieht aus. Es sieht aus. Er sieht uns. Es sieht aus. Es sieht aus. Ihr braucht uns. You guys need us. Ihr euch. Ju, ne? Euch. Das ist Euro und so. Euro, Englisch machen. Deutsch mal Euro und so. Pronunciation. So, ihr la euch, wenn ihr Preis gönnt, oder? Ju, ne? Wer seid ihr? Who are you all guys? Ihr seid die Besten. You guys are the best. Ich kenne euch. I know you all. I know you guys. Ich kenne euch nicht. I don't know you guys all. I don't know you all. Euch finde ich gut, die mir gut. Plural Form. Herr Müller versteht euch. Herr Müller understand you. You all guys. Ich brauche euch. I need you guys all. Ich brauche euch. I need you guys. Sie and sie. Sie vom Plural Form. Ich mal sie. Group. Ich sehe die Kinder spielen. Ich sehe die Kinder spielen. Ich sehe sie. I see them. Ich brauche die Information. Ich brauche sie. Eine sie vom respected vom. Sie, you, to some person. Officially respected to person. Sie vom. Sie heißt Smith. Her name is Smith. Ich kenne sie. I know her. Ich höre sie. I listen her. Ich kenne sie. I know you. Ich höre sie. I listen you. Ich kann sie verstehen. Ich kann sie verstehen. I can understand you. यो भयो पर्सनल पर्नामेन्टमा अकुजेटिभ केसका उदाहरणहरू. अर्को भिडियोमा हामीले डाटिभ केसको उदाहरणहरू र डाटिभ केसको पर्सनल पर्नामेन्टहरू सिक्नेछौँ. त्यतिन्जेलसम्मको लागि भिडियो हेरी सब्सक्राइब गर्नुहोला. सो बिस्चु नेक्स्ट टाइम. चाओ.